प्रिय अनु, आज फेरि एकपटक यो मन तिमीलाई बोलाउन खोज्दैछ। शान्त रात थियो तर मनभित्र भने आधी चलेझै छ। किन हो किन? प्रत्येक श्वाससँगै तिम्रो बोली, तिम्रो उपस्थितिको याद एक एक गरी मनमा बजिरहेछ। कसरी बताऊँ? तिमी गएको बाटोमा म हेरिरहेँ धेरै बेर। सोच्दा सोच्दै मनले कति प्रश्न गर्यो, तर जवाफ भने एउटै, अनु तिमी नभए पुरा हुँदैन। कहिलेकाहीँ लाग्छ यदि त्यो अन्तिम भेट केही मिनेट अघि पछि भएको भए सायद आज कुरा अर्कै हुन्थ्यो कि। सायद यो मनले बोकेको भार यो भारी हुँदैन थियो। हामी बीचको सम्बन्ध सधैँ भनिने जोडी जस्तो थिएन, तर मनले बोल्ने एउटा भाषा थियो जुन हामी दुवै बुझ्थ्यौँ, कुनै शब्द बिना नै। तिमी हाँस्दा संसार उज्यालो हुने जस्तो लाग्थ्यो, तर तिम्रो आँखामा लुकेको त्यो हल्का उदासी म कसरी नदेखौँ? अनु, तिमी अरू कसैको जीवनमा खुसियाली बनिन्, त्यसैले म खुस छु। मायाको नाममा स्वार्थ कहिल्यै राखिन, तर मनले यो पनि बुझ्छ मेरो भाग्यको पानामा तिमी कहिल्यै थिएनौ। तर के गर्ने? भावना त भाग्य हेर्दैनन्, मायाले त कसैको अनुमति माग्दैन। आज धेरै दिनपछि तिम्रो मन पर्ने ठाउँमा गए, त्यही पुरानो चौतारीमा। हावा चल्दै थियो र एकछिनका लागि मलाई तिम्रो उपस्थिति महसुस भयो। जस्तो तिमी नै भनिरहेकी जस्तो सबै ठिक छ, सम्हालिनुस्। हो अनु, तिमी जहाँ छौ, जसैसँग छौ, मेरो शुभेच्छा सधैँ रहनेछ। तिमीले पाएका प्रत्येक खुसी यो मनले मनदेखि मनाउँछ। तर त्यसको अर्थ यो होइन कि तिमी प्रति रहेको माया हराइदियो। यो त मनभित्र राखिएको एक अपूर्ण कथा हो जसलाई सधैँ सम्झन सकिन्छ, तर पुरा गर्नु सम्भव छैन। अनु सुन, तिमी मेरा लागि केवल एउटा नाम होइन, तिमी एउटा स्मृति हौ, अब कहिल्यै नउजेलिने। र त्यो स्मृतिले नै आज पनि यो मनलाई बाँचिरहन सिकाइरहेछ। यो लाइन कसै न कसैको जीवनमा मेल खान सक्छ, मेल खान गएमा यो एउटा संयोग मात्र हुनेछ। धन्यवाद।